गैर-आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समितिको अध्यक्षका लागि अस्ट्रेलियाका शेष घलेले आफ्नो उम्मेदवारीको औपचारिक घोषणा गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी घलेले उम्मेदवारीको लागि आफ्नो नाम सार्वजनिक गरेसँगै अध्यक्षमा उम्मेदवारी दिनेको संख्या 4 पुगेको छ। संघको 6औं विश्व सम्मेलन तथा महाधिवेशन यही अक्टोबरमा काठमाडौँमा हुँदैछ। उम्मेदवारी घोषणा सभामा घलेले आफूले विश्वका विभिन्न मुलुकमा रहेका गैर-आवासीय नेपाली संघका पदाधिकारी तथा गैर-आवासीय नेपालीकै सल्लाहमा सम्पूर्ण एनआरएनका एकता, सहभागिता र समावेशिताका लागि पूर्ण इमानदारी तथा निष्ठाबाट नै आफूले उम्मेदवारी दिएको घोषणा गर्नुभयो। दुईटा शब्दमा भन्नुपर्दाखेरि मेरो उम्मेदवारी चाहिँ एकता र समावेशिताको लागि, युनिटी एन्ड इन्क्लुसिभनेस, त्यसको लागि म स्ट्यान्ड भइरहेको छु। त्यही नारा लिएर म त्यो नै मैले मेरो चाहिँ सेन्ट्रल थिम हो, त्यसैले सबै कुरा ड्राइभ गर्छ। उहाँले आफ्नो उम्मेदवारीको औचित्य पुष्टि गर्दै संघलाई संस्थागत गरी दर्ता गर्न, सुरक्षित आप्रवासन र वैदेशिक रोजगारीको सुदृढीकरण तथा नेपालमा ज्ञान र पुँजीको लगानीका लागि विदेशमा रहेका नेपालीको क्षमता प्रयोग गर्न दोहोरो नागरिकताका लागि आफू प्रतिबद्ध रहने कुरामा जोड दिनुभयो। आप्रवास र वैदेशिक रोजगारीको सुदृढीकरण। 3. नेपालमा ज्ञान र पुँजीको लगानीका लागि विदेशमा रहेका नेपालीको क्षमता प्रयोग गर्न नेपाली नागरिकताको निरन्तरता अर्थात् दोहोरो नागरिकता। तीनैवटा कार्य मेरा सर्वोच्च प्राथमिकता हुनेछन्। आफूलाई अध्यक्षको प्रत्याशीको रूपमा प्रस्तुत गर्ने क्रममा घलेले गैर-आवासीय नेपाली संघमा सक्षम नेतृत्वको आवश्यकता रहेको र जसका लागि आफू सबै पक्षबाट योग्य रहेको प्रश्न भयो। उहाँले अध्यक्ष पदका लागि सर्वसम्मत जुटाउनका लागि प्रयास गरिरहेको समेत जानकारी दिनुभयो। सहमति भन्दा पनि म त चाहिँ सर्वसम्मति भनेर हिँडिरहेको छु, किनभने मलाई लाग्छ मेरो कज म वेल क्वालिफाइड छु। म पवित्र धारणाले है म केही दिनलाई जाँदैछु, यो संस्थालाई म केही गर्न सक्छु भन्ने मेरोमा कन्फिडेन्स छ। मेरो यो आफ्नो उमेर, आफ्नो सिचुएसन, हरेक सर्कमस्टान्सले पनि देशलाई केही गर्छु कुनै फर्म अथवा सेपमा भन्ने मेरो त्यो मनमा लागिरहेकै थियो। बाई कोइन्सिडेन्ट यो अपर्च्युनिटी आएछ मेरो अगाडि, यो म अपर्च्युनिटी भन्छु यसलाई, यो मौका आएछ यो देखाउने मेरो अगाडि भनेपछि यो मौका साथीहरूले बुझेर एउटा सर्वसम्मति हुन्छ जस्तो मलाई लाग्छ। घले आर्थिक रूपमा सम्पन्न भएका कारण केही एनआरएनहरूले यो संस्था धनीहरूको मात्र भएको आरोप लगाइरहँदा संस्थालाई बलियो बनाउन धन आवश्यक भएको उहाँको जिकिर छ। संघलाई संस्थागत बनाउन तथा यसलाई आर्थिक एवं व्यवहारिक रूपमा लैजान आफू इमानदारीपूर्वक तन, मन तथा धनले तयार भएर आएको र यो अवसर पाए सबैलाई समेटेर काम गरेर देखाउने घलेले बताउनुभयो। जबसम्म संस्था चाहिँ फाइनेन्सियली स्ट्रङ हुँदैन तबसम्म हामीलाई अलिकति समस्या पर्छ। डेफिनेटली यो सबैको संस्था हो अनि सब जो क्वालिफाइड छन् साथीहरूले जसको चाहिँ क्यापासिटी छ अनि उसले चलाउनु पर्छ। उसले मात्रै होइन, एउटा सामूहिक रूपले एउटा टिम बनेर चलाउनु पर्ने हुन्छ र मलाई लाग्छ एक दिन यो संस्था आर्थिक रूपले आफै सक्षम भएपछि त्यो पनि हामीहरूले नै कन्ट्रिब्युट गर्नुपर्ने हो। फेरि त्यसपछि कुनै पनि व्यक्तिलाई जस्तो भनौँ त्यो बिजनेसम्यानै नहोस्, उसको चाहिँ आर्थिक रूपले उसको क्यापासिटी नहोस् तर अरू हिसाबले उसको चाहिँ पुरा क्यापासिटी छ भने त्यो संस्थाले त्यसलाई स्पोन्सर गर्न, सपोर्ट गर्न सकोस्। मुलुकलाई केही गर्ने आफ्नो इच्छा देखाउने उपयुक्त मौका अब आएको बताउँदै घलेले परोपकारी कार्य र लगानी प्रवर्धन नै आफ्नो मुख्य एजेन्डा रहेको जनाउनुभयो। उहाँले यसका लागि आफू समय, स्रोत र साधन दिन पूर्ण रूपमा तयार रहेको समेत जनाउनुभयो। लगानी भन्नाले मैले कसरी हेरेको छु भनेदेखि दुई किसिमको लगानी हुन्छ। एउटा प्रतिफलको लागि, फर प्रफिट, कमर्सियल भनौँ, त्यो कमर्सियल लगानी भयो। कमर्सियल लगानीको आफ्नै फाइदाहरू छन्, कम्युनिटीलाई इम्प्लोइमेन्ट भनौँ, हरेक कुरा, गभर्मेन्टलाई ट्याक्स भनौँ, यावत
उहाँहरू छ कन्ट्रीको ग्रोथ नभइकन कसैको जीवनस्तर माथि उचालिँदैन। त्यो त कुनै चाहिँ त्यसमा डिस्प्युट गर्ने शङ्का गर्ने कुरै छैन। अर्को लगानी म के पनि देख्छु भने लगानी भन्नाले यो लङ टर्मलाई इम्प्याक्ट गर्ने कुरालाई प्रोजेक्टलाई लिउँ न, त्यो चाहिँ एउटा सोसियल इन्भेस्टमेन्ट जस्तो भनौँ फिलोन्थ्रोपी थ्रुबाट हामीले च्यारिटीबाट हामी जे गर्छौँ नि त्यो पनि एउटा लगानी हो। अथवा सिप हाम्रो युज गऱ्यौँ, हाम्रो टाइम युज गऱ्यौँ, हाम्रो नलेज युज गऱ्यौँ कुनै पनि कजको लागि कम्युनिटीलाई भने त्यो पनि हाम्रो लगानी हो। हामीले धेरै गर्न सक्छौँ र गर्दै पनि आएको छौँ, तर चाहिँ अलिकति रियलिस्टिक भएर अलिकति टाइम बाउन्ड एक्सन प्लान राखेर के कति गर्न सकिन्छ अनि त्यति मात्रै हामी भन्दै जाने हो कि भन्ने चाहिँ मेरो विचार छ। उहाँले आगामी एजेन्डा तथा योजना के बनाउने भन्ने बारे विस्तृत अध्ययन गर्न विश्वका विभिन्न मुलुकमा रहेका गैरआवासीय नेपालीहरूसँग फेस टु फेस अन्तर्क्रिया गरेर आफ्ना विस्तृत एजेन्डा तयार गर्ने समेत बताउनु भएको छ। यसका साथै अघिल्ला कार्यसमितिका पदाधिकारी तथा दिग्गज गैरआवासीय नेपालीसँग पनि आफूले सल्लाह लिने उहाँले बताउनुभयो। एनआरएनको स्थापना कालमा केन्द्रीय सल्लाहकारको भूमिका निभाइसक्नुभएका घलेले 2005 मा दोहा सम्मेलनमा भाग लिएपछि एनआरएन अस्ट्रेलिया स्थापना गर्न सक्रिय भूमिका निभाउनुभयो। सुरुका दिनदेखि नै म यसमा इन्भल्भ भएको थिएँ। जस्तो पहिलो टर्ममै म चाहिँ एउटा ग्लोबल एडभाइजर भएको थिएँ अनि त्यसपछि विभिन्न कन्फरेन्सहरूमा ग्लोबल कन्फरेन्सदेखि लिएर रिजनल कन्फरेन्समा मैले पेपर प्रेजेन्ट गर्दै गएको थिएँ। मेरो पेपरको थिम चाहिँ नेपालको सोसियो इकोनोमिक डेभलपमेन्टमै थियो। त्यसपछि गएर बिस्तारै चाहिँ एनआरएनको इन्भेस्टमेन्टको उसमा चाहिँ स्पेसलाइज गर्दै गएँ। भनेपछि काइन्ड अफ त्यो एरियामा मेरो फोकस रह्यो। अनि रिसेन्टली म चाहिँ यो कलेक्टिभ इन्भेस्टमेन्टमा पनि लागिरहेको छु। त्योभन्दा अगाडि विभिन्न ठाउँमा र अस्ट्रेलियाको एनआरएनए एनसिसी भन्छन् कन्ट्री युनिट सेटअप गर्दाखेरि पनि मैले भूमिका खेलेको थिएँ 2005 देखि र विभिन्न क्षेत्रमा अरू हिसाबले मैले सहयोग गर्दै आइरहेको छु एनआरएनएलाई। किनभने यो एउटा भोलिन्ट्री अर्गनाइजेसन हो, त्यसलाई अनेक किसिमको सहायता चाहिन्छ। सो त्यो हिसाबले हेर्दाखेरि म चाहिँ मेरो आफ्नो पर्सनल बिलिभ चाहिँ म चाहिँ फुल्ली क्वालिफाइड छु। उहाँले सन् 2011 देखि एनआरएनको सामूहिक लगानी टास्क फोर्सको सहप्रमुखका रूपमा नेपालमा लगानी भित्र्याउन एवं परियोजनाहरू व्यवस्थापन गर्न क्रियाशील हुनुहुन्छ। घलेको उम्मेदवारी औपचारिक रूपमा आएपछि अहिले एनआरएनको आगामी नेतृत्वका लागि ठुलै भिडन्त हुने निश्चित भएको छ। संस्थालाई तन मन र धनले समय दिन सक्ने घले जस्तोको आवश्यकता छ। भोलिका दिनमा पवित्र संस्था एनआरएनमा को आउने हो त्यसका लागि भने आगामी अक्टोबरसम्म कुर्नै पर्ने हुन्छ।